कुरा पुग्न सक्छ, तर भगवानलाई पाउनको लागि त भक्ति नै चाहिन्छ, भगवानको नाम नै चाहिन्छ, जुन नाम देवर्षि नारदले गाए। त्यसैले कानले कृष्णको नाम सुन्नुपर्छ, जिब्रोले कृष्णको नाम बोल्नुपर्छ। एकजना नास्तिक मान्छे मरेछ, जीवनभरि नराम्रा काम गर्ने, म नास्तिक हुँ भन्ने, भगवानलाई नमान्ने मर्यो। कुकर्मै कुकर्म गरेको थियो, उसको मृत्यु पनि कुत्तेकी मौत भन्छ नि, कुकुर मरे जस्तै मर्यो। उसलाई उठाउनको लागि उसका घरका मान्छे पनि आएनन्, परिवारजन पनि आएनन्, छिमेकीहरू पनि आएनन्, साथीभाइ पनि आएनन्, किनभने त्यसले कर्म नै त्यस्तै गरेको थियो। त्यसका कर्मका कारणले गर्दा त्यसलाई उठाउन कोही आएन। कोही न कोही त आउने भयो, मान्छे नआएपछि अरू केही उठाउन आउने नै भयो। एउटा सडकमा थियो, त्यो मान्छे मरेको, सडकबाट कसैले लात्ती हानेर तल सडकको तलतिर फालिदियो त्यसलाई। एउटा रुख थियो, रुखको जडामा त्यो मान्छेको लास परेको छ। त्यति बेला खानको लागि एउटा स्याल आयो, स्यालले च्याप्प कान समातो खानको लागि। पहिले कान खान्छु, कान कौलो छ। माथि रुखमा एउटा काग आयो, का का के हो, तँलाई खाने मन छ क्या भन्छ तलबाट स्यालले। माथि कागले नखा नखा, का तो कान त नखा भन्छ। त्यो कान किन नखा? किनभने त्यो कानले कहिले पनि हरिको कृष्णको नाम सुनेको छैन, कृष्णको कथा सुनेको छैन। त्यसका कानले नसुन्ने कुरा मात्र सुनेका छन्, गाली गलौज भाषण मात्र सुनेका छन्, श्रृंगारिक संगीत मात्र सुनेका छन्, डिस्को सुनेका छन्, झ्याउरे सुनेका छन्। त्यसका कानले कहिले पनि कृष्णको नाम, भगवानको नाम, रामको नाम सुनेका छैन, शिवको नाम सुनेका छैन, कृष्णको कथा सुनेका छैन। त्यसैले का कान नखा, यो पञ्चतन्त्रको कथा हो, यो किताबमा छ यो कथा। त्यसपछि च्याप्प हात समात्यो, हात खान लाग्यो। का हात पनि नखा भन्यो। किन भन्यो, तैँले खान्छस् हात? तलबाट स्यालले भन्यो। माथिबाट कागले भन्छ होइन होइन, मैले पनि खान्न, यसको हात अपवित्र छन्, यसका हातले जीवनभरि जुवा मात्र खेलेका छन्, चुरोट मात्र खाएका छन्, चोरी मात्र गरेका छन्, नराम्रा काम मात्र गरेका छन्। यसका हातले कहिले पनि दान पुण्य गरेका छैनन्, कृष्णको नाम मन्त्र जप गरेका छैनन्, यसका हातले साधु सन्तको सेवा गरेका छैनन्, यसका हातले भगवानको जाल्पा देवी मन्दिरको, कृष्ण मन्दिरको, शिव मन्दिरको सेवा गरेका छैनन्, यसका हातले कहिले पनि भगवानको नाममा बत्ती काटेका छैनन्, यसका हातले भगवानको नाममा टपरी लगाएका छैनन्, यसका हातले भगवान श्री कृष्णको नाम जपेका छैनन्, यसका हातले नराम्रा उल्टा काम मात्र गरेका छन्। यसको हातलाई नखा भन्यो कागले भन्यो। त्यसपछि स्यालले फेरि अब त खुट्टा खान्छु भन्यो, खुट्टाबाट सुरु गर्यो, बुढी औँला समात्यो, फेरि काग करायो, का खुट्टा नखा भन्छ। यसका खुट्टाले कहिले पनि हरिको कथा सुन्नको लागि हरिको कथामा गएका छैनन्, भगवानको धाममा, भगवानको तीर्थमा दर्शन गर्न गएका छैनन्। यसका खुट्टा अपवित्र छन्, यसका खुट्टा पनि नखा। आँखा निकालेर खान्छु भन्छ, का आँखा त झन् नखा भन्छ। यसका आँखाले भगवानको दर्शन गरेका छैनन्, भगवानका भक्तहरूको, सन्तहरूको दर्शन गरेका छैनन्। यसका आँखाले दर्शन नगर्ने चिज मात्र दर्शन गरेका छन्, दर्शन गर्ने चिज दर्शन गरेका छैनन्। यसका आँखा त झन् नखा भन्छ। बिचारा स्याल निराश भएर कागले भनेको कुरा मान्छ, स्याल फर्केर जान्छ। त्यो व्यक्तिको अवस्था स्यालले पनि नखाने अवस्था भयो। स्यालले पनि त्यो लासलाई बुझेन, त्यो लासलाई लिएन। कहीं हाम्रो जीवन त्यस्तो बनेको त छैन। त्यतातिर हाम्रो जीवन छ भने हामीले आफ्नो जीवनलाई असतोमा सद्गमय, कृष्ण यजुर्वेदमा भनिएको छ, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय।
मृत्युर्मा अमृतम गमय। असत सतबाट जाऊं, असतो मां सद्गमय, असत्य बाट सत्य तिर जाऊं, तमसो मां ज्योतिर्गमय, अध्यारो बाट उजालो तिर जाऊं, प्रकाश तिर जाऊं, अथवा अज्ञान बाट ज्ञान तिर जाऊं भन्ने खोजेको। मृत्युर्मा अमृतम गमय, मृत्युबाट अमरतातिर जाऊं। परीक्षित महाराज आज अमर हुनुहुन्छ, भीष्म पितामह अमर हुनुहुन्छ, हनुमानजी अमर हुनुहुन्छ कृष्ण नामको प्रभाव। देवर्षि नारदको कथा सुन्यौं, पूर्व जन्म का दासी पुत्र देवर्षि नारद ब्रह्मा जी का मानस पुत्र भएर जन्मिए। कृष्ण नामको महिमाले, कृष्ण नामको प्रभावले। भगवानको नाम त हनुमानजीले जान्दछन्, यमराजले जान्दछन्, ब्रह्माले जान्दछन्, स्वयम्भु नारद शम्भु कुमार कपिल महादेवले जप्दछन् राम नाम। राम नाम महादेवले जप्दछन्। महादेवले एउटा नशा गर्छन्, एकछिनपछि भन्छु कुन नशा गर्छन्। अब कथामा जोड्न चाहे मैले। आज दिउँसो हिरण्याक्षलाई मारेको वराह अवतार भएको कथा हामीले झाँकी सहित दर्शन गर्यौं। हिरण्याक्ष र वराहको युद्ध भयो र वराह भगवानले 24 अवतार मध्ये एक अवतार हो, 10 अवतार मध्ये पनि एक अवतार हो, वराह अवतार बदेलको रूपमा भगवान प्रकट हुनुभयो। शुकर अवतार पनि भनिन्छ। पृथ्वीलाई उद्धार गरेर हिरण्याक्षलाई मारेर समुद्रमाथि पृथ्वीलाई स्थापना गर्नुभयो। यसै पृथ्वीमा मनु महाराज र शतरूपा महारानी मैथुनी सृष्टि आरम्भ गर्छन्। सर्वप्रथम मनु शतरूपाको सृष्टिमा 5 जना सन्तानहरू जन्मिए। आकुति देवहूति च प्रसूति रीति विस्तृतः प्रियव्रतोत्तान पादौ वंशत्तचरितानि च। आकुति देवहूति र प्रसूति 3 जना छोरी भए र प्रियव्रत र उत्तानपाद 2टा छोरा भए र आज छोरीहरूको वंश वृत्तान्त। आकुतिको विवाह भयो रुचि नामका प्रजापतिसँग। आकुति र रुचिबाट भगवान 24 अवतार मध्ये एक अवतार यज्ञ नारायणको रूपमा अवतरित हुनुभयो। जसले हामीले यज्ञमा यज्ञ नारायण भन्छौं, यज्ञ पुरुष भन्छौं। यज्ञ पुरुषको रूपमा भगवान मनु महाराजकी छोरी आकुतिबाट प्रकट हुनुभयो, रुचि प्रजापतिबाट। अर्की छोरी देवहूतिको विवाह कर्दम ऋषिसँग भयो र कर्दम ऋषिबाट 9 जना कन्या भए। 9 ऋषिहरूले विवाह गरे र कान्छा छोरा भए कपिलदेव भगवान। गंगा सागरमा तपस्या गर्नुहुन्छ। गंगा सागर कति जना जानुभएको छ? समुद्रको किनारामा पर्छ। सबै नदीहरू गएर गंगा सागरमा मिल्छन्। यो कपिलदेव अवतार भगवान नारायणका 24 अवतार मध्ये एक अवतार हो र सबैभन्दा कान्छी छोरी प्रसूतिको विवाह भयो दक्ष प्रजापतिसँग। दक्ष प्रजापतिको राजधानी हो हरिद्वारको कनखल, जहाँबाट हाम्रा आचार्यजी आउनुभएको छ। आचार्यजी बस्नुभएको छ, नमस्कार गर्नुहोस्। दक्ष प्रजापति मन्दिरको उहाँ हेड पुजारी हुनुहुन्छ। अहिले अवकाश लिएर केही समय यो यात्रामा हरिद्वारको त्यो सुगन्ध, त्यो दक्ष प्रजापति महादेवको सुगन्ध लिएर नेपालका विभिन्न क्षेत्रहरूमा 3-4 वर्षदेखि हाम्रो नेपालको लागि उहाँले त्याग गर्नुभएको छ, उहाँले समर्पण गर्नुभएको छ। हाम्रो संस्थाको लागि, हाम्रो संगठनको लागि यस्ता पूज्य शरण आचार्यजी महाराज बाल ब्रह्मचारी हुनुहुन्छ, अखण्ड बाल ब्रह्मचारी। त्यही दक्ष प्रजापतिको राजधानी हो। त्यो दक्ष प्रजापतिको राजधानीमा दक्ष प्रजापति राजा छन्। प्रसूतिको विवाह भयो। मनु महाराजकी छोरी कान्छी छोरी प्रसूतिको विवाह। प्रसूति र दक्ष प्रजापतिबाट 16 जना कन्या जन्मिए। 16 कन्याहरू मध्ये 13 कन्याको विवाह भयो। 13 कन्याहरूको विवाह धर्मसँग भयो, जसलाई धर्मराज भन्छौँ हामी। धर्मराजको अर्को स्वरूप यमराज पनि हुन्छ फेरि। ती धर्मराजबाट र मूर्ति नामकी एउटी दक्षकी छोरीबाट भगवान बद्रीनारायण, नरनारायण भनिन्छ, जसलाई नरनारायण अवतार भनिन्छ। 24 अवतार मध्ये भगवान नारायणको
एउटा अवतार नर नारायण अवतार, जसलाई बद्रीनारायण पनि भनिन्छ। कलियुगमा उहाँलाई कृष्ण र अर्जुन पनि भनिन्छ। नर नारायण नै कृष्ण र अर्जुन बनेर आयो भनेर पनि कहीं चर्चा छ महाभारतमा। दक्ष प्रजापति की 14 नंबर की कन्या, 13 कन्या को धर्मसँग विवाह भयो र 14 नंबर की जो कन्या हुन् स्वाहा, स्वाहाको विवाह कोसँग भयो? अग्नि देवतासँग। त्यसैले अग्निमा आहुति गर्दा हामी के भन्छौँ? स्वाहा भन्छौँ। अग्नि की पत्नी को नाम के हो? स्वाहा। ये दक्ष की छोरी हुन् प्रसूतिबाट। र 15 नंबर की कन्या स्वधा, स्वधाको विवाह भयो पितृदेवसँग। त्यसैले पितरहरूलाई तर्पण गर्दाखेरि आचार्यजीहरूले पण्डितजीहरूले के भन्नुहुन्छ? नमो पितृभ्यो सदाएभ्यो सदा नमः, पितामहेभ्यो सदाएभ्यो सदा नमः, अक्षन्न पितरो भीमदन्त पितरो तित्रिपन्त पितरो पितरो सुन्दर धर्म। पितृहरूलाई तर्पण गर्दा स्वधा भनिन्छ, किनभने स्वधाको विवाह पितृदेवसँग भयो। र दक्ष प्रजापतिकी सबैभन्दा कान्छी छोरीको नाम के हो? हजुरहरूलाई पनि थाहा छ, सती देवी। स्वस्थानीमा गर्दा सुन्छौँ। सती देवीको विवाह कोसँग भयो? महादेवसँग भयो। दक्ष प्रजापतिले महादेवलाई चाहँदैनथे, तर ब्रह्माजीको निवेदन, ब्रह्माजीको आज्ञा पालन गरेर विवश भएर दक्ष प्रजापतिले आफ्नी कान्छी छोरी सती देवीको विवाह महादेवसँग गरिदिए। महादेव र सती कैलाश जानुभयो। त्यति बेला दक्षलाई ब्रह्माजीले दक्ष सम्झेर, दक्ष भनेको योग्य, प्रवीण, पर्फेक्ट, योग्य सम्झेर दक्षलाई प्रजापतिको पद, अथवा प्रजापति भनेको राजा, प्रजाहरूको पति, राजा बनाउनु भयो। प्रयागराजमा एउटा विशाल सभा बसेको छ, तीर्थराज प्रयाग, जहाँ भरद्वाज ऋषिको आश्रम बनिएको छ। प्राचीन कालमा भारद्वाज ऋषि तपस्या गर्नुहुन्छ। गंगा यमुना र सरस्वतीको जहाँ संगम छ प्रयागराज, प्रयागराजमा एक सभा बसेको छ। त्यो सभामा देवताहरू, ऋषिमुनिहरू, श्रेष्ठ श्रेष्ठ पुरुषहरू, राजाहरू सबै बसेका छन्। बीज सभामा ब्रह्मा विष्णु महेश 3 देवता बस्नु भएको छ बीज मुख्य सिंहासनमा। त्यसै सभामा दक्ष प्रजापतिको आगमन भयो। ठुलो बडो राजा आयो। राजा आइसकेपछि जय जयकार भयो, फुलमाला लगाए, कसैले ढोक गरे, कसैले नमस्कार गरे। दक्ष प्रजापतिको जय, दक्ष प्रजापतिको जय भन्न लागे। सबै ठुला बडा मान्छे आए भनेर सम्मान गर्न लागे। मञ्चबाट पनि सबैजना उठे, स्वागत गरे। तर 3 जना उठेनन्। ब्रह्मा विष्णु र महादेव उठ्नु भएन। दक्ष प्रजापति 3 जना किन उठेनन् भनेर यसरी म राजा आएँ, राजा आउँदाखेरि उठ्नु पर्ने, किन उठेन? यसरी टेढो आँखाले हेरे। फेरि एकछिनपछि सोचे ब्रह्माजी मेरो पिता हुनुहुन्छ, छोरो आउँदा बाउले नउठे पनि कुनै ठुलो कुरा भएन। पिताजी हुनुहुन्छ, उहाँ उठ्नु भएन, उहाँको कुनै गल्ती छैन, उहाँ मेरो पिताजी हो। र भगवान नारायण मेरो इष्टदेव हुनुहुन्छ, मेरो आराध्य हुनुहुन्छ, उहाँ उठ्नु भएन, कुनै पनि ठुलो कुरा भएन। तर यो महादेव जो छ यो त मेरो ज्वाइँ हो। ससुराजी आउँदा ज्वाइँले त उठ्नु पर्छ नि, ससुराजी ढोक गरे भन्नुपर्छ हैन? उता इन्डियातिर त ससुरालाई खुट्टा छोड्ने चलन छ, हाम्रातिर ज्वाइँलाई खुट्टा छोड्ने चलन छ। ज्वाइँका ससुराले खुट्टा छोए पनि, चरण लागे पनि, तर ढोक त ज्वाइँले पनि ससुरालाई गर्छ। त्यसैले ज्वाइँले उठ्नुपर्छ, कमसे कम नमस्कार गर्नुपर्छ। यो महादेवलाई के थाहा? यो मसान घाटमा बास गर्ने, सर्पका गहना लगाउने, खरानी घस्ने भूत प्रेत यसका साथी छन्। मण्डमाला, जटामा गंगा, शिरमा चन्द्रमा। यसलाई लोकको मर्यादा, सभाको मर्यादा के थाहा? ठुला बडा आउँदा उठ्नुपर्छ, नमस्कार गर्नुपर्छ भन्ने कुरा। अयं तु लोकपालानां यशोग्नो निरपत्रपः।
सद्भि आचरितः पन्था तेन स्तब्धेन दूषितः। यो सभामा यसले दूषित गर्यो, यसलाई यो सभामा कसले बोलायो? ससुराजीले ज्वाइँको अपमान गरे। उहाँ त केवल ज्वाइँ मात्र होइन, उहाँ त महादेव हुनुहुन्छ, उहाँ त आराध्य हुनुहुन्छ, उहाँ त सर्वेश्वर हुनुहुन्छ, उहाँ जगतपति हुनुहुन्छ। यो दक्षलाई कसले सम्झाओस्? मान्छे घमण्ड र अहंकारमा आँखा देख्दैन। मान्छे जे पनि भनिदिन्छ, जे पनि गरिदिन्छ, घमण्ड र अहंकारले आँखा देख्दैन। दक्ष प्रजापति अन्धो भएको छ। एकजना स्वामीले भन्नुहुन्छ, श्रीधर स्वामीले, दक्ष प्रजापति सही भन्दैछ, महादेवले गर्दा यो सभाको अस्तित्व धुमिल भयो, यो सभाको अस्तित्व नष्ट भयो, सही भन्दैछ। अब 10 जना मन्त्री बसेका छन् एउटा सभामा। त्यति बेला जनताहरूले सबैले मन्त्रीलाई सोच्छन्, है मन्त्रीजी चाय, मन्त्रीजी पानी, मन्त्रीजी फल, मन्त्रीजी भोग लागेको, मन्त्रीजी। आजकलका मन्त्रीजीलाई ओपन चाहिन्छ फेरि, मन्त्रीजी। सबैले मन्त्रीजीलाई सोधिरहेका छन्। त्यसैबीच प्रधानमन्त्रीजी आउनुभयो भने मन्त्रीजीलाई कोही सोध्दैन, प्रधानमन्त्रीजी प्रधानमन्त्रीजी भन्छन् सबैले। त्यस्तै अरू सबै देवता छन् यहाँ, तर भगवान शंकर के हुनुहुन्छ? देवों के देव महादेव। महादेवको अगाडि अरू कसैको अस्तित्व हुँदैन। श्रीधर स्वामीले यसरी अर्थ लाउनुहुन्छ। तर दक्ष प्रजापतिले गाली गरेको थियो। दक्ष प्रजापतिको गाली सुनेर महादेव मुस्कुराउनुहुन्छ। के गर्ने, ससुराजी भनेको मान्दैनन्, आफै जान्दैनन्, उनको बुद्धि यस्तै छ, ससुराजीको यस्तै छ, भनेको मान्दैनन्, आफै जान्दैनन्, चुपचाप बसे। महादेव मुस्कुराउनु भयो, केही भन्नु भएन। महादेव सन्त हुनुहुन्छ, सन्त रिसाउँदैनन्, सन्तले क्रोध गर्दैन। क्रोध गरे पनि केही क्षणको लागि गर्छ, अर्काको सुधारको लागि गर्न सक्छ, तर सन्तले क्रोध गर्दैन, सन्त रिसाउँदैन। महादेव मुस्कुराउनु भयो। महादेव रिसायो भने त प्रलय हुन्छ भाइ साहब, प्रलय हुन्छ, प्रलय। महादेव रिसाउनु भयो भने प्रलय भइहाल्छ। महादेव रिसाउनु भयो, जटा खोल्नु भयो भने सारा पहाडहरू मैदान हुन्छन्, पहाडहरू धराशायी हुन्छन्। महादेव क्रोधले महाप्रलय हुन्छ। त्यसैले महादेव क्रोध गर्नुहुन्न, महादेव मुस्कुराउनुहुन्छ। तर दक्ष प्रजापति म्या म्या गरिराख्छ, मयो मयो भनिराख्छ। तब दक्ष प्रजापतिको अगाडि महादेवका मुख्य गण नन्दीश्वर उठ्नुभयो। नन्दीश्वरले भन्नुभयो, ए दक्ष प्रजापति, के म्या म्या गर्दैछस्? तैले बाख्रा जस्तै म्या म्या गर्दैछस्, तेरो टाउको बाख्राको लागोस्, तेरो शिर बाख्राको होस्। श्राप दिनुभयो। नन्दीश्वरले भन्नु, हे ब्राह्मण देवताहरू हो, ऋषिमुनिहरू हो, हजुरहरूले शिवको निन्दा सुनेर चुपचाप बस्नु भएको छ। त्यसैले ब्राह्मणहरू पनि कलियुगमा गएर सर्वभक्षी बनुन्। ब्राह्मणहरू पनि आजकल खान पिउन लागिसके। त्यसैले अब भृगु ऋषिलाई रिस उठ्यो। भृगु ऋषि उठेर खडा भए। ए नन्दीश्वर, हजुरले हामीलाई किन गाली दिनुभयो र किन श्राप दिनुभयो? हामीले के बिगाडेका थियौँ? दक्ष प्रजापतिले श्राप दिनुभयो, ठिक गर्नुभयो, तर हामीले त कुनै गल्ती गरेका थिएनौँ, हामीलाई किन श्राप दिनुभयो? त्यसैले हे शिवगण, शिवभक्त, कलियुगमा गएर पाखण्डी बनुन्। इस प्रकारले एक आपसमा श्रापित भए। यो सभा भङ्ग भयो, यो सभा समाप्त भयो। यहाँबाट सबै आफ्ना आफ्ना लोकमा गए। महादेवलाई एउटा नशा छ, नशा पिउने बानी छ। भाङ खाने, धतुरो खाने शिवजीको बानी। साली नदी बगी आइछन्, मुक्तिनाथको पानी। हामी गीत गाउँछौँ, यो भजन होइन, गीत हो। भाङ खाने, धतुरो खाने शिवजीको बानी, साली नदी बगी आइछन्, मुक्तिनाथको पानी। शिवजी भाङ खानुहुन्छ न धतुरो खानुहुन्छ। शिव पुराणमा, लिङ्ग पुराणमा, शिव सम्बन्धित स्कन्द पुराण आदि पुराणमा कहीँ पनि शिवजीले भाङ खानुभयो, भाङ खाएर नशा लाग्यो, लटरममा सुत्नुभयो, कहीँ भनिएको छैन।
तर हामी भाङ धतुरो चढाउँछौँ किनभने विषयहरूको रूपमा हामी हाम्रा विषयहरू हाम्रा वासनाहरू हजुरले स्वीकार गर्नुहोस्। हे महादेव, हजुर समर्थ हुनुहुन्छ। विषय वासनाले हामीलाई खान्छ, तर महादेवले विषय वासनालाई पिदिनुहुन्छ, खाइदिनुहुन्छ। त्यसैले महादेवलाई भाङ धतुरो चढाउने चलन हो। तर महादेवले जो पिउने नशा हो त्यो नशा हो राम कथा नशा। राम कथाको केही चर्चा गरौँ, त्यसपछि शिवजीको चर्चा छ। त्यो नशा पिउनको लागि एक दिन महादेव राम कथा सुन्न कहाँ जानुहुन्छ? दण्डकारण्य, दक्षिण भारतमा दण्डकारण्यमा अगस्त्य ऋषिको आश्रम छ। त्यति बेला श्री रामको वनवास भएको छ। अगस्त्य ऋषिको आश्रममा राम कथा सुन्न जानुहुन्छ। हेर्नुहोस्, कथा कति ठुलो कुरा हो। भगवानको कथा भनेको कति ठुलो कुरा रहेछ। महादेव कैलाश पर्वतबाट कथा सुन्न अगस्त्य ऋषिको पासमा जानुहुन्छ। प्रमाण सहित छ। रामचरित मानसमा गोस्वामी तुलसीदासजीले लेख्नु भएको छ। एक बार त्रेता युग माही शंभु गए कुम भजरि सिपाही संग सती जग जननी भवानी पूजे मुनि अखिलेश्वर जानी राम कथा मुनि बरज बखानी सुनि महेश परम सुखमानी। कुम्भज ऋषि भनेका अगस्त्य ऋषि त्रेतायुगको कुरा हो। महादेव कथा सुन्न जानुभयो। सती मातालाई साथमा लिएर दण्डकारण्य जानुभयो। अगस्त्य ऋषिले स्वागत गर्नुभयो, कथा सुनाउनुभयो र सती माता कथामा सुत्नुभयो। अब हेर्नुहोस्, कथामा सुत्ने मान्छेको के हुन्छ? यहाँ पनि सुत्न लाग्नु भएको छ। नसुत्नु होला है, कथालाई बुझ्ने प्रयास गर्नु होला। सती माता कथामा सुत्नुभयो। पहिलो गल्ती, कथा पुरा भयो, महादेवले सती मातालाई उठाउनु भयो। सती उठाउ, जाउँ, अब कथा सुन्यौ? हाँ सुने स्वामी। आनन्द आयो? हाँ बडा आनन्द आयो। सती के सुन्यौ त? त्यो त थाहा छैन। अब सुतेपछि कहाँबाट थाहा हुन्छ? अब घर गएर हजुरका श्रीमानले सोध्नु होला के सुन्यौ त? हजुरका महादेवले के आमाहरूका महादेवले घरमा गएर सोध्नु होला। धेरैजनाका महादेव त यहाँ आउनु भएको छ, धेरैजनाका आउनु भएको छैन। के सुन्यौ सती पार्वती भनेर हजुरलाई सोध्नुभयो भने अब कथा सुनाउनु होला घरमा गएर। धर्मपत्नी भनेको धर्मको बारेमा बताउने वालीलाई धर्मपत्नी भनिन्छ। धर्मतिर आफ्ना श्रीमानलाई लगाउने वालालाई धर्मपत्नी भनिन्छ। पाप पत्नी भनेको छैन, धर्मपत्नी भनेको छ। श्रीमानलाई पापबाट बचाउने, पाप नगर भनेर सिकाउने, धर्मगर भनेर सिकाउने, पापबाट बचाउने वालीलाई धर्मपत्नी भनिन्छ। पाप पत्नी भनिएको छैन, कर्म पत्नी पनि भनिएको छैन, धर्मपत्नी भनिएको छ। आफ्ना श्रीमानलाई धर्मतिर लगाउने, आफ्ना परिवारलाई धर्मतिर लगाउने, त्यसैले यस्तै गृहिणीलाई धर्मपत्नी भनिन्छ। सती माताले भन्नु केही सुनिन। मजा आयो प्रभु, तर मजा त आयो, तर के सुने थाहा छैन। सुतेपछि के सुन्ने? पहिलो गल्ती गर्नुभयो, कथाको अपमान भयो। कथामा सुत्दाखेरि कथाको अपमान हुन्छ। रामको अपमान भयो, राम कथाको अपमान भयो। भगवानको कथामा सुत्दा भगवानको अपमान मानिन्छ। भगवानको कथामा बोल्दा भगवानको अपमान मानिन्छ। हेर्नुहोस्, हजुरहरू बोल्नेवालालाई पनि आयो कथा। आफ्ना घरका, अब यहाँ प्रवचन चल्छ, तल घर वचन चल्छन् कहीँ कहीँ। त्यति धेरै चलेका छैनन्, तर पनि बच्चाहरूले धेरै चलाएका छन्। बुझ्नु, अनुशासन पूज्यपाद हाम्रो स्वामीजीले सम्झाइराख्नु भएको छ बच्चाहरूलाई, विद्यार्थीहरूलाई। अनुशासन सबैभन्दा ठुलो कुरो हो। अनुशासनले मान्छेलाई महान बनाउँछ। पहिलो गल्ती भयो, सती माता कथामा सुत्नुभयो। त्यहाँबाट उठेर सतीलाई लिएर अगाडि बढ्नुभयो, पैदल हिँड्नुभयो। अगाडि जाँदा जाँदै भगवान श्री राम सीतालाई खोज्दै हुनुहुन्थ्यो। लङ्कापति रावणले सीतालाई हरण गरेर लगिसकेको थियो। हे सीता, कहाँ छौ तिमी? हे प्रिय, कहाँ छौ? हे वृक्ष, तिमी बताऊ सीता कहाँ छन्? हे लता, तिमी बताऊ सीता कहाँ छन्?
हे सीते हे पृथ्वी तिमी बताओ, हे तुलसी तुम्ही बताओ, कच्चित तुलसी कल्याणी गोविंद चरण प्रिय। कहाँ छौ सीता, तिमी कहाँ छौ? राम रोँदै हुनुहुन्छ, सीतालाई खोज्दै हुनुहुन्छ। लक्ष्मणजी सान्त्वना दिँदै हुनुहुन्छ। महादेवले टाढाबाट नमस्कार गर्नुभयो, जय सच्चिदानन्द घनश्याम, जय सच्चिदानन्द प्रभु भन्नुभयो। अब सती मातालाई यहाँनिर अर्को शङ्का आयो, भगवान हजुर त जगतपति हो, लोकपति हो, हजुरले यो राजकुमारलाई किन प्रणाम गर्नुभयो, किन नमस्कार गर्नुभयो? राजकुमारलाई, आफूले श्रीमतीको विरहमा रोइरहेको राजकुमारलाई हजुरले प्रणाम गर्नुभयो। महादेव भन्नुहुन्छ, वहाँ मेरो इष्टदेव राम, जसको कथा सुनेर आउँदैछु, मेरो आराध्य देव राम वहाँ नै हुनुहुन्छ। नहीं हुन सक्दैन। राम कहीं भगवान हुन सक्छ? जङ्गलमा भट्किने मान्छे, श्रीमतीको विरहमा रोइरहेको मान्छे कहीं भगवान हुन सक्छ? त्यो भगवान हुनै सक्दैन। अब सती माताले दोस्रो गल्ती गरिन्, श्री राममाथि शङ्का गरिन्, भगवानमाथि शङ्का गरिन्। सती माताबाट दोस्रो गल्ती भयो। किन सती माताले शरीर त्याग्नु पर्यो त यसको चर्चा गर्दैछु। पहिलो गल्ती कथामा सुतिन्, दोस्रो गल्ती भगवानमाथि शङ्का गरिन्। यो राम भगवान होइन, यो मान्छे हो, यो श्रीमतीको विरहमा रोइरहेको छ। सती मातालाई पनि भ्रम भयो। हेर्नुहोस्, सामान्य मान्छेको के कुरा गर्नु, भगवानकै लीला गर्न चाहँदै हुनुहुन्छ। सती तिमी मान्दिनौ भने तिमी आफै गएर परीक्षा ल्याऊ, तिमी आफै जाऊ। सती माता अब श्री राम भएको ठाउँमा जानुभयो। तर सती माता सती होइन, सीता बनेर जानुभयो। सीता बनेर जान बित्तिकै भगवान श्री रामले नमस्कार गर्नुभयो, माता हजुर यहाँ? महादेव खै? अब सती माता चौग्नुमा, म त सीता बनेर आएको थिएँ, कसरी चिन्नु भयो? उहाँ त भगवानै हुनुहुँदो रहेछ। तब तुरन्त भगवानले सीतालाई प्रकट गर्नुभयो। राम, सीता, भरत, लक्ष्मण, शत्रुघ्न, हनुमान, राम दरबार प्रकट गर्नुभयो। सती माता लज्जित हुनुभयो। पूर्व दिशातिर हेर्नुहुन्छ, त्यहाँ पनि राम दरबार, पश्चिम दिशातिर हेर्नुहुन्छ, त्यहाँ पनि राम दरबार, दक्षिण दिशातिर हेर्नुहुन्छ, त्यहाँ पनि राम दरबार, चारैतर्फ राम दरबार, राम दरबार। आकाशमा हेर्नुहुन्छ, राम दरबार, रामै राम, जहाँ पनि राम। भगवान श्री रामका शरीरबाट अनन्त ब्रह्माण्डहरू प्रकट भएका छन्। रोमकूपहरूबाट अनन्त यस्ता पृथ्वीका गोलाहरू, अनन्त कोटी ब्रह्माण्डहरू, अनन्त कोटी तारा नक्षत्र ग्रहगणहरू, अनन्त कोटी ब्रह्माण्डका नायक ब्रह्मा विष्णु महादेवहरू प्रकट भइरहेका छन्। कति भगवान श्री राममा विलिन भइरहेका छन्। यो दृश्य पनि सती माताले देख्नुभयो। चारैतर्फ जहाँ पनि रामै राम, श्री राम श्री राम श्री राम श्री राम गुन्जायमान भइरहेको छ। श्री राम श्री राम। सती माता लज्जित हुनुभयो। सती माता घोप्टो पर्नुभयो भैँमा, आँखा बन्द गर्नुभयो। मबाट ठुलो अपराध भयो, म सीता बने, मैले गल्ती गरेँ, एहसास भयो। सती माताले तेस्रो गल्ती यहाँ गर्दै हुनुहुन्छ। सीता बन्नुभयो, रूप बदल्नुभयो, नक्कली बन्नुभयो। यहाँबाट फर्केर भगवानले आफ्नो सम्पूर्ण लीला समेट्नुभयो। श्री राम अन्तर्ध्यान हुनुभयो। यहाँबाट सती माता फर्किनुभयो, महादेव कहाँ आउनुभयो र महादेवले सोध्नुभयो, सती श्री रामको परीक्षा लियौ, मेरो आराध्य देव, मेरो भगवान, मेरो प्रभुको तिमीले परीक्षा लियौ त? अब सती माताले चौथो गल्ती गर्दै छिन्, झुट बोल्नुभयो। नै प्रभु, किन परीक्षा लिने मैले? हजुरले भन्नुभयो, मैले मानिहालेँ, म त दर्शन गर्न पो गएकी थिएँ। सती माताले झुट बोल्नुभयो। तर महादेव अन्तर्यामी हुनुहुन्छ। महादेवले आँखा बन्द गरेर सबै हेरिसक्नुभयो। ओहो, राम मेरो पिता, सीता मेरी माता, र यो सती चाहिँ सीता बनिसकी। अब सीता बनेकी सतीलाई मैले पत्नीको रूपमा राख्न सक्दिनँ। अब सतीले त माताको रूप धारण गरिसकी, सीता मेरी माता हुनुहुन्छ, मेरी जगदम्बा भवानी हुनुहुन्छ। उहाँ राम मेरो पिता, सीता मेरी माता,
अब सीता बनिसकेकी सतीलाई पत्नीको रूपमा स्वीकार गर्न सक्दिनँ भन्नुभयो। भन्नु केही पनि भएन, मनले सतीलाई त्याग दिनुभयो। तर हात समातेर कैलाश त लगेर जानुभयो। महादेव राम नाम जप गरेर आँखा बन्द गरेर समाधिमा कैलाशमा डुब्नुभयो। अब कनखल तीर्थमा दक्ष प्रजापतिले बृहस्पति आश्रम नामक विशाल यज्ञको रचना गरे। यज्ञ गर्न लागे दक्ष प्रजापति। ऋषि मुनिहरू आए। भृगु ऋषि मुख्य आचार्य हुनुहुन्छ यज्ञको। ठुला ठुला ऋषि मुनिहरू आए। दक्ष प्रजापतिको यज्ञमा महादेवलाई बोलाइएन, महादेवको आसन दिइएन, महादेवलाई अपमान गरियो। कैलाश पर्वतको उपरी भागबाट नाना प्रकारका विमानहरू उडिरहेका छन्। केही देवाङ्गनाहरू उत्रेर सती माता र महादेवको दर्शन गर्छन्। महादेव र सतीलाई कहाँ जाँदैछौ भनेर सोद्धा उनीहरू भन्छन्, हजुरलाई थाहा छैन, हजुरको पिता दक्ष प्रजापतिको घरमा, हजुरको माइतमा विशाल यज्ञ भएको छ, त्यहाँ जाँदैछ। ओहो, मेरो पिताजीले मलाई चिठी लेख्न बिर्सिनु भयो कि? जरुर चिठी पठाउनु भयो होला, बिचमा कसैले गायब गरिदियो होला। मेरो पिताजीले यस्तो गर्न सक्नुहुन्न, मलाई नबोलाएर कहाँ गर्न सक्नुहुन्छ? बिर्सिनु भयो, अथवा कहीँ कसैले भुल गर्यो, खबर ल्याइदिएन। सती माता अब जान तयार हुनुभयो। म जान्छु। महादेवले रोक्न तयार हुनुहुन्छ, रोक्ने प्रयास गर्नुहुन्छ, तर सती माता मान्दिनन्। स्त्री हट। अब वहाँ गए पनि मर्ने, यहाँ भए पनि मर्ने, जहाँ भए पनि मर्ने। सतीको मर्नु निश्चित छ, सतीले शरीर त्याग्नु निश्चित छ। त्यसैले महादेवले सतीलाई केही आफ्ना गणहरू सहित दक्ष प्रजापतिको यज्ञमा पठाउनु भयो। जब दक्ष प्रजापतिको यज्ञमा सती माताले प्रवेश गर्नुभयो, पिता भवन जब गई भवानी, पिता भवन जब गई भवानी, दक्ष त्रास का हुनस न मानी। दक्षले टेढा हालेर, ए सती, तँलाई मैले बोलाएको थिएन, कसरी आइस? कान्छी छोरी, प्यारी छोरी, माइत आएकी छोरी, यज्ञमा आएकी छोरीलाई बाउले यसरी भन्दा ती सती माताको दिल कस्तो भयो होला, उनको हृदय कति विदीर्ण भयो होला। माइत गएकी छोरीलाई बाउ आमाले यसरी भन्दा, ए सती किन आइस? तँलाई कसले बोलायो? तँलाई त बोलाउने इच्छा थियो, तँलाई त मैले माया गर्छु, मेरी छोरी होस्। तर तँलाई बोलायो भने त्यो महादेव पनि सँगै आउँछ कि भनेर नबोलाएको छोरी आइहालिस्। ठिक छ, बस यज्ञमा। यसरी महादेवको अपमान भयो। दक्ष प्रजापतिले अपमान गरे। सती मातालाई असह्य भयो, हृदय विदीर्ण भयो। दिदी बहिनीहरू आए। दिदी बहिनीहरू भन्न लागे, दिदी दिदी, बहिनी बहिनी, कहीं कहाँ बस्नुहुन्छ हाम्रो ज्वाइँ साहब? दिदीहरूले भन्छन् ज्वाइँ साहब, बहिनीहरूले भन्छन् भिनाजु। कहाँ बस्नुहुन्छ भिनाजु? कहाँ बस्नुहुन्छ ज्वाइँ साहब? घर बनाउनु भयो कि मसानमै बस्नुहुन्छ? महादेवको खिल्ली उडाउन लागे। महादेवलाई कसैले चिनेनन्, महादेवलाई कसैले जानेनन्। सादर भलै मिली एक माता, भगिनी मिली बहुत मुस्काता। आमाको दिल आमाको हुन्छ। आमा प्रसुति आएर गला मेल्नु भयो, गलामा लगाउनु भयो, उगालो हालेर रुन लाग्नु भयो। छोरी म के गरौँ, म केही गर्न सक्दिनँ। तिम्रा बाबा तिमीले भनेको हामीले भनेको मान्दैनन्, आफै जान्दैनन्, घमण्डी छन्, अहङ्कारी छन्। अहङ्कारी मान्छेलाई कसैले सम्झाउनै सक्दैन, कसैले सम्झाउनै सक्दैन। म के गरौँ छोरी, मलाई क्षमा गर्दे छोरी, म केही गर्न सकिनँ मैले। आमाको दिल आमाको दिल हुन्छ। हेर्नुहोस्, छोरी जब माइत जान्छन्, जबसम्म आमा हुन्छन् तबसम्म माइत जाने मन लाग्छ, माइत जाने रहर लाग्छ, सम्मान हुन्छ छोरीको आमा हुँदा माइतमा। जब आमाको मृत्यु हुन्छ त्यसपछि माइत जाने मन पनि लाग्दैन, कसैले त्यति वास्ता गर्दैन। टाढाबाट याद गर्न मन लाग्छ माइतीको, किनभने माइत जाँदा आमा हुनुहुन्न, आमा नभए सम्मान छैन, आमा नभए त्यहाँ कदर छैन।
આમાં ન ભય મમતા छैन આમાં ન ભય ત્યાં जाने मनलाई पनि लाग्दैन आमाको दिल हुन्छ यसरी सती माता अपमानित हुनुभयो आमाले मात्र सम्मान गर्नुभयो यज्ञमा हेर्नुभयो ऋषिमुनिहरू देवी देवताहरू सबैका आसनहरू छन् सबैका सिंहासनहरू छन् महादेवको कहीँ पनि अलग आसन छैन त्यसैले ऋषिमुनिहरूलाई फटकार लगाउनुभयो हे ऋषिमुनिहरू हो हे सभासदहरू हो सुनौ सभासद सकल मुनिंदा कही सुनी जिन शंकर कर निंदा हे मुनिहरू हो हे सभासदहरू हो हे देवताहरू के महादेव बिना तिमीहरूले यज्ञ सफल गर्न सक्छौ किम मा शिवाख्यम शिवम न विदुस्तदन्नै ब्रह्मादयस्तम बकिरी जटा श्मशाने तन्माल भस्म निर्गपाल्य प्रसुप्त साचेर ए मूर्धभि ददजरणावशिष्ट जुन महादेव को जटाबाट निलेकी गंगाले हिमालयदेखि लिएर समुद्र पर्यन्त त्रिभुवन पवित्र गर्छिन् भने कि उनी महादेव बिना के यज्ञ सम्पन्न हुन सक्छ तिमीहरू सबैको यस ऐश्वर्य कीर्ति सबै नाश हुनेछ यो यज्ञ भङ्ग हुनेछ भन्नुभयो सती माताले यज्ञशालाको नजिकै आँखा बन्द गर्नुभयो महादेवको ध्यान गर्नुभयो भगवान श्री रामसँग वरदान माग्नुभयो श्री रामसँग क्षमा माग्नुभयो हे राम मैले हजुरको अपमान गरेँ हजुरलाई चिनिन हजुरलाई जानिन मलाई क्षमा गरिदिनु होला र मलाई वरदान पनि दिनु होला म जहाँ जाऊँ हजारौं लाखौं करोडौं जन्म लिनु परोस् फेरि महादेवलाई प्राप्त गर्न सकूँ भन्नुभयो योग अग्निद्वारा माता सतीले अस कहि योग अग्नि तनु जारा भयो सकल मकहाकार अस कहि योग अग्नि तनु जारा भयो सकल मकहाकार योग अग्नि तनु जारा भयो सकल मकहाकार अस कहि योग अग्नि तनु जारा भयो सकल मकहाकार योग अग्नि द्वारा सती माताले शरीर त्याग्नुभयो शिवगणहरूले आक्रमण गरे त्राही त्राही मचियो तब भृगु ऋषिले आफ्ना दारी उठारे दारी धरतीमा पटके भृगु ऋषिले ती भृगु ऋषिका दारीबाट रेबु नामका गण प्रकट भए महादेवका गणसँग युद्ध भयो महादेवका गण थोरै थिए रेबुगण धेरै भए भृगु ऋषिका दारीबाट पैदा भएका युद्ध भयो त्यसैले महादेवका गणहरू परास्त भए देवर्षि नारद पनि र महादेवका गणहरू सबै कैलाश पर्वत गए महादेवको अगाडि धुन लागे प्रभु अनर्थ भयो महादेवले शान्त स्वभावले सोध्नुभयो के भयो नन्दी हे भृगु के भयो र देवर्षि नारदजी के भयो तब यिनीहरू भन्छन् प्रभु अनर्थ भयो सती माताले आफ्नो शरीरलाई त्याग्नु भयो तब महादेव रिसाउनु भयो आफ्नो जटाबाट एउटा बाल उखाड्नु भयो धरतीमा पट्किनु भयो दुई टुक्रा भयो दुई टुक्राबाट एउटा वीरभद्र प्रकट भएर एउटा महाकाली प्रकट भयो वीरभद्र भगवान की महाकाली माताको अट्टहास गर्न लाग्नु भयो जाओ दक्ष प्रजापतिले यज्ञ भङ्ग गर भन्नुभयो 10 महाविद्याहरू प्रकट भए महाकालीको शरीरबाट 64 योगिनीहरू प्रकट भए अनन्त योगिनीहरू प्रकट भए अट्टहास गर्न लागे एक योगिनीहरू लाखौं ब्रह्माण्डहरू निल्न सक्छन् यस्ता योगिनीहरू प्रकट भए वीरभद्रले योगिनीहरू महाकाली सहित अट्टहास गर्दै दक्ष प्रजापतिको यज्ञतिर प्रस्थान गर्छन् हिँडे वीरभद्र बम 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 गर्दै हिँडे वीरभद्र बम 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 गर्दै हिँडे वीरभद्र बम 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 गर्दै हिँडे वीरभद्र हर हर महादेव हर हर हिड़े वीरभद्र बम बम बम
कर दई वीरभद्रा भिड़े वीरभद्रा भिड़े वीरभद्रा बप बप कर दई वीरभद्रा भिड़े वीरभद्रा भिड़े वीरभद्रा हे बप बप कर दई वीरभद्रा हरि उन्हें शिव जी को नाको माला बाको छाला चंद्रमा को टीको उन्हीं शिवाजी को उन्हीं शिवाजी को नाको माला बाको छाला चंद्रमा को टीको उन्हीं शिवाजी को उन्हीं शिवाजी को नाको माला बाको छाला चंद्रमा को टीको पृथ्वी डगमगाउन थाले समुद्र हल्लिन थाले ऋषि मुनिहरूका समाधि खुले पहाडहरू खलबलिन लागे अट्टहास हुन लाग्यो भयंकर गर्जना हुन लाग्यो शिवाजी को उन्हीं शिवाजी को नाको माला बाको छाला चंद्रमा को टीको उन्हीं शिवाजी को उन्हीं शिवाजी को नाको माला बाको छाला चंद्रमा को टीको उन्हीं शिवाजी को उन्हीं शिवाजी को नाको माला बाको छाला चंद्रमा को टीको हरि श्री वीरभद्र र महाकाली आफ्ना अनंत गणहरूसँग प्रस्थान गर्छन् दक्ष प्रजापति यज्ञमा कूच गर्छन् दक्ष प्रजापतिको यज्ञलाई भङ्ग गर्छन् दक्ष प्रजापतिको टाउको काटेर हवन कुण्डमा वीरभद्रले आहुति गरिदिन्छन् भृगु ऋषिका दारी उठारिदिन्छन् नाना प्रकारका देवी देवताहरूका अङ्गहरू भङ्ग भङ्ग हुन्छन् भगवान नारायण र वीरभद्रको युद्ध हुन्छ वीरभद्रको एक मुट्की भगवान नारायणलाई लाग्छ भगवान नारायण पनि मूर्छित हुनुहुन्छ मूर्छा खोलिसकेपछि महादेवको लीलालाई प्रणाम गरेर भगवान नारायण पनि यहाँ पंगा लिनु ठिक छैन भनेर वैकुण्ठतिर जानुहुन्छ धेरै समय व्यतीत हुन्छ यज्ञ कसरी सम्पन्न गर्ने सबैलाई चिन्ता हुन्छ यजमान मरिसकेपछि भगवान नारायणले सम्झाउनुहुन्छ देवताहरू हजुरहरू कैलाश जानुहोस् महादेवलाई मनाउनुहोस् महादेव आशुतोष हुनुहुन्छ सबैजना जान्छन् महादेवलाई मनाउँछन् महादेव खुसी हुनुहुन्छ प्रसन्न हुनुहुन्छ महादेव आउनुहुन्छ वीरभद्रले एउटा बाख्राको शिर ल्याउँछन् र दक्ष प्रजापतिको शरीरमा महादेवले मिलाउनुहुन्छ हेर्नुहोस् यस्तो अपरेसन आजसम्म कुनै डाक्टरले गरेको छैन बाख्राको शिर दक्ष प्रजापतिको शरीरमा मिलाएर किनभने त्यो पहिलेको शिर हवन कुण्डमा भस्म भइसकेको थियो त्यसैले यो शिर बाख्राको शिर मिलाउनु भयो किनभने नन्दीश्वरले दिएको श्राप पनि उनको वचन पनि पुरा गर्न थियो यस्तो अपरेसन भगवान शिवले आफ्नो अमृतमय दृष्टिले हेरेर दक्ष प्रजापति उठे खडा भए नाना प्रकार स्तुति गरे त्यसै सभामा भगवान नारायण पनि प्रकट हुनुभयो महादेव पनि हुनुभयो र ऋषि मुनिहरूले स्तुति गरे प्रार्थना गरे दुई श्लोकमा तम क्रतुस्तम हविस्तम हुतास स्वयं तम हि मंत्र समितर्व पात्राणि च तम सदसर्तिजो दंपति देवता अग्निहोत्रं सोदासो अजपसु तम पुराणं रसायामः सुकरो दक्षया पद्मिनी वारणेन्द्रो यथा तूयमानो न दल्लीलया योगी विभ्युजहर्तत्र एकात्र यज्ञक्रतु ऋषि मुनिहरू भन्छन् हे नारायण हे महादेव हजुर नै यज्ञ हो हजुर नै यज्ञको अग्नि हो हजुर नै तम क्रतु सतम हवि हजुर नै यज्ञमा आहुति हुने घिउ हो हजुर नै यजमान हो हजुर नै ब्राह्मण हो हजुर नै आचार्य हो सम्पूर्ण यज्ञ सामग्री पनि हजुर नै हो हजुर भन्दा अरू के छ र यो दुनियाँमा संसारमा तम क्रतुस्तम हविस्तम हुतास स्वयं तम हि मंत्र समितर्व पात्राणि च
तम सदा सर्तुजो दंपति देवता अग्निहोत्रम सदा सोम आद्यम पशु तम पुरागम रसाया महाशुकरो दंप्रया पद्मिनी वारणेन्द्रो यथा तूयमानो नदलीलया योगी विभुजः तत्र इदत्र यज्ञश्रुतु संप्रदुष्टं हविष्टं हुतास स्वयं तमे मंत्रस दर्वपात्राय पूर्व कालमा हजुरले वराह अवतार धारण गर्नुभयो हजुरले अट्टहास गर्दा हजुरका शरीरबाट रोमहरू झरे बालहरू झरे त्यो हजुरका रोमबाट यज्ञमा प्रयोग हुने पवित्र कुशको प्राकट्य भयो कुश पनि हजुरकै स्वरूप हो हजुरकै अङ्गबाट प्रकट भयो यज्ञमा प्रकट हुने कुश यस प्रकारले ऋषिमुनिहरूले स्तुति गरे यज्ञलाई कसरी सम्पन्न गर्ने छलफल हुन लाग्यो र सबै ऋषिमुनिहरूले भन्छन् जहाँ भगवान नारायण र भगवान महादेव एकसाथ उपस्थित हुनुहुन्छ अब वहाँ यज्ञ सम्पन्न गर्नमा कुन कुरा रह्यो र अब यज्ञ अटोमेटिक सम्पन्न मानिन्छ भनेर भन्छन्। अब स्वस्थानीहरूमा कथाहरू छ भागवतमा यो कथा छैन महादेवले सती मातालाई आफ्नो काँधमा राखेर पागल जस्तै भएर त्रिभुवन भ्रमण गर्नुभयो भगवान नारायणले सुदर्शन चक्र छोड्नुभयो सती माताका अङ्गहरू खसे जहाँ जहाँ अङ्ग खसे त्यहाँ त्यहाँ 108 शक्तिपीठहरू भए यो चर्चा स्वस्थानीमा र शिवपुराणमा स्कन्द पुराणमा छ भागवतमा यो चर्चा छैन यो कथा सुनाइयो र अब सती माताले पर्वतराज हिमालयको घरमा मैना देवीको छोरीको रूपमा माता पार्वतीले 100 जना छोरा थिए र सबैभन्दा कान्छी छोरी पार्वतीको रूपमा पर्वतराजकी पुत्री भएको हुनाले पार्वती भनियो गौरी भएको हुनाले माता पार्वतीलाई गौरी भनियो भवानी भनिन्छ जसलाई भगवती पार्वतीको प्राकट्य हो देवर्षि नारदले तपस्या गर्यो भने महादेवलाई प्रकट गर्न सक्छौ महादेवलाई पति बनाउन सक्छौ महादेव जस्तो पति मिल्नेछ भनेर देवर्षि नारदले दीक्षा दिनुभयो मन्त्र दिनुभयो पार्वतीले तपस्या गर्नुभयो तपस्याबाट भगवान महादेव प्रसन्न हुनुभयो कामदेवले भगवान महादेवको समाधि खोले र महादेव ब्रह्मादि देवताहरू र आफ्ना शिवगणहरूलाई जन्ती बनाएर माता पार्वतीलाई लिनको लागि जानुभयो। अब हाम्रा पञ्चे बाजा बज्न लागे बरातीहरू तयार भए जन्तीहरू तयार भए कसैले पगडी बाँधे कसैले टोपी लगाए किनभने हिमालयमा जानु छ कसैले टोपी लगाए कसैले नाना प्रकारका कम्बलहरू वस्त्रहरू आभूषणहरू तयार गरे शिवगणहरू महादेवलाई सजाउन लागे महादेवले 5 मुखवाला शिर बनाउनु भयो पञ्चमुखी हुनुहुन्छ महादेव सत्यवजात पुरुष वामदेव अघोर ईशान भगवान का 5 शिर दक्ष प्रजापतिले हिमालयले पार्वतीलाई सजाएर राखेका छन् जन्तीको प्रतीक्षा गरिरहेका छन् स्वस्ति मङ्गल गायन हुन लाग्यो ब्रह्माजी आएर स्वयं यज्ञको तयारी गर्दै हुनुहुन्छ बडा उत्साह भएको छ हिमालयमा माता पार्वतीको जन्म भएको हुनाले हिमालयमा सिद्धि बुद्धिहरू पनि निवास गर्छन् सिद्धिहरू पनि अष्टसिद्धि नवनिधिहरू पनि उनकी सेविका बनेर माता पार्वतीको आसपास घुमिरहेका छन् अष्टसिद्धि नवनिधिहरू हिमालयमा विवाहको तयारी भइरहेको छ स्वस्ति मङ्गल गायनहरू मन्त्रहरूको उच्चारण सुरु भइसकेको छ मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पार्वतीनाथ पुंडरीकाक्ष मंगलाय तनो हरि पुत्री पार्वती तिमी पनि बस ल सेविकाहरू छेउछाउमा बसेर तिमीहरू है हुन्छ ल अब ब्रह्माजी हजुर ल स्वयं तपाईँ हुनुहुन्छ आज मेरी छोरी पार्वतीको बिहे हजुर भोलेनाथसँग गर्न पाइ सबै खुसीको क्षण छ तपाईँ स्वयं प्रकट भएर आउनुभएको छ यज्ञलाई असाध्यै दिव्यतापूर्वक अगाडि बढाउनुहुनेछ भन्ने म सोचेको छु हे पार्वती
हे पुत्री, हजुर पिताश्री। छोरी भनेको एउटा काँच जस्तै हो, जसले स्पष्ट रूपमा जसले व्यक्तिको आकृतिलाई पनि सुन्दरतापूर्वक देखाउँछ, जे हो यथार्थ वास्तविकता देखाउँछ। तर त्यसमा सामान्य सानो ढुङ्गा पऱ्यो भने छोरी चकनाचुर फुटेर जान्छ। तिमी हाम्रो प्राण हो छोरी, तिमी हाम्रो मुटु हो छोरी। आजसम्म तिमीलाई हामी लालन पालन पोषण गऱ्यौँ, आजबाट तिमीलाई भगवान भोलेनाथका साथमा सुम्पिएर दिँदैछौँ। छोरीले घर गरेर राम्रोसँग खाइ भने माइतीको इज्जत पाउँछ, माइतीको इज्जत प्रतिष्ठा पनि बच्छ छोरी। तिमीले कहिल्यै पनि हाम्रो शरीर झुकाउने काम कहिल्यै नगर्नु है छोरी। हुन्छ पिताश्री, हुन्छ। र साँच्चै म बहुत गदगद छु, म असाध्यै प्रसन्न छु। आज साक्षात् देवादिदेव महादेवलाई मेरो ज्वाइँको रूपमा भित्र पाएको छु र तिमीलाई मैले सुम्पिन पाएको छु पार्वती। तिमी निष्फिक्री भएर तिमी जान सक्छौ, तिम्रो विवाह हामी अत्यन्त यहाँबाट भव्यतापूर्वक गरिदिन्छौँ, किनकि मैले भने धेरै तिमीलाई चाहिँ मागे भगवान् भोलेनाथले गर्नुहुन्छ छोरी। हस् पिताश्री, हस् पिताश्री। अब जन्तीहरू आउने बेला भइसक्यो, बाजा बज्न लागे। नन्दी भृङ्गी ऋषिस्तुण्डी शिवजीका नाना प्रकारका गणहरू जन्ती नृत्य गर्दै आइरहेका छन्। सबैले ताली बजाउँ, स्वागत गरौँ। महादेवका हामी सबै स्वागत गर्ने। हामी सबै माइती स्वस्ति न इंद्रो